आदरणीय दर्शकबिन यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। यो हो नेतृत्वसँग नागरिक। यो कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले पक्कै पनि नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका समस्याहरू नेतृत्वसँग राख्ने गरेका छौँ र नेतृत्वसँग भएका योजनाहरू पनि हामीले के छ उहाँहरूसँग र के गर्दै हुनुहुन्छ कसरी समृद्धि निर्माण गर्न सकिन्छ भन्ने विषयमा नेतृत्वसँग बहस गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल जेसिस 2000 वर्षका कार्यकारी उपाध्यक्ष जीवन कार्की। म यहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। तपाईँ 2023 राष्ट्रिय कार्यकारी उपाध्यक्ष जेसिस। हजुर म नेपाल जेसिस वर्ष 2023 राष्ट्रिय कार्यकारी उपाध्यक्ष। यो जेसिस भनेको चाहिँ युवाहरूको एउटा समूह हो जसले यसको काम चाहिँ के गर्छ? पहिलो कुरा जेसिस भनेको हामीसँग 18 देखि 40 वर्ष समूह उमेर समूहको युवाहरूको एउटा तालिमको माध्यमबाट युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने एउटा इन्टरनेसनल संस्था हो। यसले के काम गर्छ? वास्तविक नेतृत्व त विकास गर्छ, अनि यो चल्ने फन्ड चाहिँ कहाँबाट के आउँछ? यस्तो छ, हामीसँग जेसिसमा लाग्नुभएको युवा साथीहरूसँग यो इन्टरनेसनल संस्थाहरूमध्ये सबैभन्दा सस्तो होला। जम्मा नेपाली पैसाअनुसार एकजना मेम्बरले जेसिआईलाई मोटामोटी 1500 रुपियाँ जति ड्युज हाल्नुपर्छ। इन्टरनेसनल संस्थाहरूमध्ये ड्युज हाल्ने हामी सबैभन्दा सस्तो संस्था हो जस्तो मलाई लाग्छ। सँगै जेसिसका आफ्ना साथीहरूले जो युवाहरूको नेतृत्व व्यक्तित्व विकास गर्ने अभियान अन्तर्गत हामी अगाडि नै बढिरहेका छौँ। यसको फन्डको कुरा गर्नुभयो, हामीले कर्पोरेट पार्टनरहरूसँग जो बिजनेस पार्टनरहरूसँग कोलाबरेट गर्ने काम गर्छौँ र अहिले स्थानीय सरकार जसरी विकसित हुँदै गएको छ स्थानीय सरकारसँग सहकार्य र समन्वयन गरेर उहाँहरूसँग मिलेर आफ्नो कार्ययोजनाहरू र आफ्नो कार्यक्रमहरू अगाडि बढाउने काम हामीले अगाडि बढाइरहेका छौँ। तपाईँ जेसिसमा लाग्नु कति वर्ष भयो? म जेसिसमा लागेको 7 वर्ष भयो। जेसिसको के छ भन्दा 1 वर्ष 1 पद 1 कार्यकाल पद यसमा दोहोऱ्याएर खान मिल्दैन। बाँकी 1 वर्ष एक पद एक व्यक्ति एक पद एक कार्यकाल 1 वर्ष हजुर मात्रै, त्यहाँभन्दा बढी खान पाइँदैन। खान पाइँदैन। जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले जुन पद पाउनु भएको छ उहाँहरूको एक वर्षको कार्ययोजना प्रस्तुत गरेर 1 वर्षमा उहाँले नेतृत्व प्रदान गरेर त्यो पक्षहरूलाई हाँसी हाँसी हामी हस्तान्तरण गर्छौँ। किन यो एउटाले 2 वर्ष विधान परिवर्तन गरेर शाखाहरूले खान पाइँदैन? त्यसरी पाइँदैन। हामी जेसिआईसँग आबद्ध छौँ नेपाल जेसिस, जसमा नेपाल जेसिससँग अहिले हामीसँग हाल 178 शाखा छन्। त्यो शाखाको गतिविधि नै नेपाल जेसिसको अभियान अगाडि बढाउने हो। नेपाल जेसिसले एउटा मोनिटर गर्ने काम गर्छ आफ्नो शाखाहरूलाई र नेपाल जेसिससँग भएका जुन अफिसरहरू हुन्छन् हामीसँग 12 जना राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ, 4 जना कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, 1 जना राष्ट्रिय अध्यक्ष, बाँकी अरू मनोनित पदहरू बाँकी हुनुहुन्छ। जेसिसले उहाँहरू नेपाल जेसिसले आफ्नो शाखाहरूको मोनिटर गर्ने कामहरू गर्छ। जुन गाइडलाइनहरू दिन्छ जेसिआईले दिएको एउटा गाइडलाइन त्यही अनुसार नै शाखाको आफ्नो गतिविधि अगाडि बढ्छ। तपाईँ जेसिसमा लागेर गलत गरेँ भन्ने कहिले लाग्दैन? होइन, त्यस्तो कहिले लाग्दैन। जेसिसमा जो साथीहरू लाग्नु भएको छ, पहिलो कुरा हामी जेसिसमा लाग्ने साथीहरू जो 18 देखि 40 वर्ष युवा समूह, जो सक्रिय नागरिक, जो पोजिटिभ माइन्डसेट भएर आउनुभएको मान्छेहरू जेसिसमा कन्टिन्यू हुनुहुन्छ र यदि पोजिटिभ चेन्ज ल्याउनलाई पोजिटिभ माइन्डसेट हुन आवश्यक छ। हामीसँग पोजिटिभ माइन्डले अगाडि बढ्न सकिएन भने हाम्रो जुन गन्तव्य छ, जुन जेसिसको पनि एउटा जुनसुकै सामाजिक संस्था या जुनसुकै संस्थाको पनि आफ्नो मिसन भिजन हुन्छ, त्यो प्राप्त गर्नको लागि पनि पोजिटिभ माइन्डसेट चाहिँ हुनु आवश्यक छ जस्तो मलाई लाग्छ। तपाईँले जेसिसमा लागेर के पाउनुभयो? हो, मैले जेसिसमा लागेर के पाएँ भन्दा एउटा 18 देखि 40 वर्षको युवा समूहको साथीहरूसँग बसेर समय व्यवस्थापनको लागि मैले जुन सिकेँ र आफ्नो नेतृत्व विकसित गर्नको लागि जेसिसले दिने विभिन्न तालिमहरूमा समावेश पाएँ र टाइम व्यवस्थापन र उद्यमी पनि बन्नुपर्छ र बाँकी रहेको जेसिसले एउटा आस्थापाठ पनि हामी पढ्छौँ। जुन आस्थापाठहरू छ धेरैवटा छन्, जसमा हामी शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने पक्षमा, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हुन्छ भन्ने यस्तै विविध कुराहरूमा हामीसँग जुन बन्धुत्वको भावना छ, देशव्यापी रूपमा लाग्नुभएका युवा साथीहरूसँगको पोजिटिभ माइन्डसेट भएका साथीहरूसँगको एउटा सञ्जाल र टिमसँग बसेर काम गर्दा एक प्रकारको छुट्टै इनर्जी प्लस हुन्छ। तपाईँले यो जुन जेसिसमा लागेको समय छ नि, यो महत्त्वपूर्ण समय चाहिँ कुनै उत्पादनमा लागेको भए
केही कुरा उत्पादित हुन्छ भन्ने लाग्दैन हजुरले ठ्याक्कै यो सबैले सोध्ने क्वेशन यस्तै छ जेसिसमा किन तपाईँले त यति धेरै टाइम बर्बाद गरिरहनु भएको छ जेसिसमा लाग्ने साथीहरूले हामी आफू व्यावसायिक भएको मान्छे नै जेसिसमा लाग्नु भएको छ जो व्यस्तता भएको मान्छे नै यसमा लाग्नु भएको छ सँगै जेसिसले दिने अपर्च्युनिटीको सेक्टरहरू छन् जेसिसले प्रदान गर्ने अवसरका क्षेत्रहरू छन् त्यो अवसरका प्रदान पाइसके पछाडि आफूसँग भएको व्यक्तित्वसँगै नेतृत्व पनि परिवर्तन पक्कै पनि हुन्छ सँगै आफ्नो व्यावसायिक प्रबन्धनका लागि पनि हामीले यसमा उचित टाइम चाहिँ जेसिसमा लागे बापत त्यसलाई दिन सकिरहेका छौँ जे हामी गरिरहेका छौँ त्यो फरक ढङ्गबाट हामी गर्छौँ जेसिसका साथीहरू जेसिसका युवाहरूले जे गर्नुभएको छ जेसिसमा जे बुझ्नु भएको छ त्यो फरक ढङ्गबाट गर्नुपर्छ भन्ने खालको नै जेसिसले सिकाइरहेको छ त्यसकारण मलाई कहिले पनि पछुतो छैन म जेसिसमा लागेर मेरो टाइम बर्बाद भएको छ मैले गलत गरेछु भन्ने खालको छैन र यो कुनै पनि जेसिसका साथीहरूलाई जो जेसिस बुझेर लाग्नु भएको छ जो बुझ्ने क्रममा हुनुहुन्छ उहाँहरूले मैले यो जेसिसमा दिएको समय गलत हो भन्ने पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन अनि जेसिसले चाहिँ तपाईँले दिएको चाहिँ के छ त अहिले ओके जेसिसले दिएको मलाई अहिले के छ भने जेसिस हामी अपर्च्युनिटी दिने संस्था हो अपर्च्युनिटी क्रिएट गरिदिने संस्था हो र जेसिसमा लागिसकेपछि हामीसँग जेसिसले र जेसिआईले अवसरको क्षेत्रहरू चारवटा अवसरको क्षेत्रहरू छ जसमा हामी व्यक्तिगत अवसरको क्षेत्र जुन बिजनेस अवसरको क्षेत्र बाँकी इन्टरनेसनल र कम्युनिटी सेक्टर जुन चारवटा सेक्टर अन्तर्गत हामी विभिन्न कामहरू गर्छौँ र बाँकी इन्डिभिजुअल सेक्टरमा बस्दै गर्दा व्यक्तित्व विकास गर्ने काम गर्छौँ बिजनेस सेक्टरमा बस्दा बिजनेसलाई प्रमोसन गराउने काम गर्छौँ इन्टरनेसनल सेक्टरमा बस्दा हामीसँग नेपाल जेसिससँग र अरू अरू बाँकी अन्य जेसिसका मेम्बरहरूसँग एउटा रिलेसन र फेलोसिपको सम्बन्ध कुरा गर्छौँ जुन कम्युनिटी सेक्टरको प्रोग्राम गर्दाखेरि चाहिँ कम्युनिटीसँग जेसिसकै युवाहरू ट्राई अप गर्ने काम गर्छौँ र यिनै चारवटा अवसरको क्षेत्रसँग बसेर हामी अगाडि बढाइरहेका छौँ मैले पनि त्यही अवसरको जुन प्राप्त गरेका छु त्यही नै अगाडि बढिरहेको छु भनेपछि तपाईँलाई जेसिसबाट चाहिँ मेरो समय बर्बादी भयो भन्ने पश्चाताप छैन मलाई कहिले पनि छैन म आज जुन ठाउँमा छु म जुन बिजनेसमा छु म जहाँ सक्सेस भएको छु जेसिसको कारणले भएको जेसिसको टोटल अहिले नेपालभरिमा जेसिसमा लाग्ने सदस्य कति छ केही अहिले हामीसँग जस्तो जेसिसमा लाग्ने सदस्यहरू सक्रिय सदस्यहरू चाहिँ 20,000 प्लसै हुनुहुन्छ सक्रिय सदस्यहरू बाँकी नेपाल अनि 20,000 त एउटा अस्पताल निर्माण गर्ने हो भने त 5 दिनमा एउटा अस्पताल किन समय बर्बाद पारेर हिँड्नु भएको छ पहिलो कुरा हाम्रो जेसिसको एउटा चाहिँ मिसन छ भिजन छ हाम्रो पहिलो काम भनेको नेतृत्व विकास गर्ने हो हाम्रो हस्पिटल बनाउने बाटो बनाउने र पुल बनाउने काम होइन त्यसकारण हामी नेतृत्व विकास गर्ने पक्षमा छौँ ठुलो श्रमको कुरा तपाईँ हो भने त्यो अलग सेक्टरले गर्छ हामी नेतृत्व पनि विकास गर्ने व्यक्तित्व पनि विकास गर्ने पुल पनि बनाउने र सडक पनि बनाउने भन्ने हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ गन्तव्यमा पुग्न सक्दैनौँ हाम्रो मिसन अलग हो पहिलो कुरा जेसिसको मिसन बुझ्नु जरुरी छ जेसिसले गर्ने भनेको नेतृत्व व्यक्तित्व विकासै गर्ने हो त्यसकारण हामी यो हामी कसैलाई जानकारी गराउन सक्छौँ काहीँ पुल भत्केको छ भने बनाउनु लागि तपाईँलाई ओके कोही मान्छे अस्पतालमा छटपटाइरहेछ होइन हामी त जेसिसको नेतृत्व विकास गर्न लागेका छौँ तपाईँहरू अस्पताल जाँदै गर्नु छोडेर जाने कि व्यक्तिलाई अस्पतालसम्म पुर्याउने काम ओके बल्ल हजुर सही लाइनमा आउनु जस्तो लाग्छ जेसिसले मानवताको सेवा पनि गर्नुपर्छ भन्छ जो दुखी हुनुहुन्छ तपाईँ अस्पताल बनाउनु हुँदैन पुल हामी बनाउँदैनौँ हामीलाई बिमारी अस्पताललाई पुल बनाउने कुरा अलग कुरा हो जो बिमारी हुनुहुन्छ उहाँलाई सहजीकरण गर्ने र उहाँको उपचारको व्यवस्था गरिदिने काम चाहिँ अस्पताल भए त गर्नुहुन्छ तपाईँहरू श्रम जुन श्रम दिने मान्छेहरू चाहिँ एक ठाउँमा थुपार राख्नुहुन्छ 20,000 काम गर्न दिनुहुन्न हामीले आफै नेतृत्व विकास गर्छौँ भनेर लाग्नु भएको छ अस्पताल कसले बनाइदिनुहुन्छ तपाईँ गएर त्यसलाई चाहिँ यस्तो छ राज्यको पनि संयन्त्र छ राज्यको संयन्त्रले होइन राज्यको श्रम कसले गर्छ त राज्यको राज्यले श्रम कोसँग किन्छ त अब तपाईँहरू श्रम गर्ने 20,000 नागरिक त बटुलेर राख्नु भएको छ त ओके यस्तो छ बाँकी सरकारको काम लाई हामीले सहजीकरण गर्नुपर्छ युवाहरूले पोजिटिभ सहयोग गर्नुपर्छ भन्ने पक्षमा गर्ने कहिले त तपाईँ त नेतृत्व विकासतिर लाग्नु भएको छ अस्पताल चाहिएको छैन तपाईँलाई पुल चाहिएको छैन स्कुल चाहिएको छैन तपाईँलाई नेतृत्व चाहिएको छ आफूमा तपाईँको नेतृत्व विकास भएपछि गर्ने के त अब पहिला तपाईँले पुल बनाउनुपर्छ बाटो बनाउनुपर्छ नीति विकास गर्दै जानुपर्छ यो योजना ल्याउनु पर्दैन युवाहरूले त यो सकारात्मक सोचाइ होइन र ओके हामी नेतृत्व लिइसके पछाडि नेतृत्व लिने ठाउँमा पुगिसके पछाडि तपाईँले भने जस्तो पोजिटिभ भाइब्रेट चाहिँ हामी दिन्छौँ आवश्यक भएको समाजमा जे आवश्यक छ त्यो कुरा गर्नुपर्छ तत्कालको लागि भनेर म्यासेज चाहिँ दिन सक्छौँ हामी त्यस काम गर्नु तपाईँहरू काम गर्नु यस्तो छ हामी कामै गर्दैनौँ भने जेसिसको माध्यमबाट चाहिँ हस्पिटल बन्ने काम गर्दैन मैले भन्नु खोजेको हजुरलाई त्यो तर जेसिसको मेम्बरहरूले हस्पिटल पनि बनाउनुपर्छ भन्ने खालको डिमान्ड चाहिँ राख्न सक्छौँ हस्पिटल बनाउने कुरामा पहल गर्न सक्छौँ त्यो खबरदारी गर्न सक्छौँ त्यो कुरा त्यहाँसम्म पुऱ्याउन चाहिँ सक्छौँ जेसिसमा लागेको साथीहरूले त्यो चाहिँ हामी गर्छौँ तर जेसिसकै माध्यमबाट हस्पिटल बन्ने काम मात्रै गर्न सक्दैन मैले भन्नु खोजेको युवा साथीहरू 20,000 छन् भन्नुहुन्छ सक्रिय त्यो पनि सक्रिय 20,000 नागरिकले त एउटा जे काम पनि गर्न सक्दैन
मजाले सकिन्छ नि सकिन्छ हो उहाँहरूलाई विकासको काममा किन नलाउने भन्न खोजेको मैले ओके यस्तो छ विकासको लागि हामीले पहल तपाईँहरू सुकिला लुगा लाउने कोट लाउने र समाजमा देखिँदाखेरि ओहो भनेर हिँड्ने तर त्यो समाजमा भएका विकासले काम कसले गर्छ यस्तो छ सागरजी हामी कोट लाउने सुकिला लाउने जस्तो सामान्य परिवारको मान्छेले पनि कोट लाउन सक्छ मिलाएर लाउनु पर्यो हामी जो सामान्य परिवारको मान्छे छ त्यसलाई कोट लाउन सक्ने व्यवस्थापन गर्न सक्ने पाटोमा चाहिँ जिसिसले उद्यमशीलतालाई पनि जोडेको छ हामी उद्यमशीलता पनि हुन आवश्यक छ आज हामी जो साथीहरू हुनुहुन्छ जो हामी सामान्य हिसाबले बाँच्नुपर्छ भन्ने होइन योभन्दा फरक ढङ्गले पनि बाँच्न सकिन्छ भन्ने म्यासेज दिन सक्छौँ त्यसकारण यो जिसिसमा लागेको साथीहरू फरक ढङ्गले समाजमा प्रस्तुतिकरण हुँदै गर्दाखेरि केही न केही परिवर्तन भएको चाहिँ देखिएको छ तपाईँहरू परिवर्तन गर्नतिर लाग्नु भएको छ हजुर हामी परिवर्तनको पक्षमा छौँ अनि जसैले उत्पादनतिर केही कुरा सोचेको छ हामी यस्तो छ उत्पादनकोतिर हामी व्यावसायिक भएर उत्पादन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हो तर जेसिसले गर्दैन जेसिसले हामी व्यावसायिक गर्नुपर्छ भन्ने खालको सिकाउँछ सिकाउँछौँ अनि जेसिसले व्यवसाय गर्नुपर्छ भनेर सिकाउँछ व्यावसायिक नहुनेहरूलाई व्यावसायिक छ कि छैन भनेर सोध्ने केही कुरा उहाँहरूलाई के समस्या छ के समाधान गर्ने काम गर्छ होइन यस्तो छ हामीसँग जस्तो आस्थै छ मानवताको सेवा त्यो मानवताको सेवाभित्र जो मान्छे सामान्य परिवारको मान्छे छ जो मान्छेलाई सामान्य रोजीरोटीको व्यवस्था छ उहाँहरूलाई यो मानवताको सेवा अन्तर्गत हामी कार्यक्रम त गर्छौँ नि नगरी चाहिँ होइन नै होइन तर उहाँहरूलाई पनि जेसिसमा आउनको लागि हामी आह्वान पनि गर्छौँ नगर्ने भन्ने कुरा छैन हामीसँग जेसिसभित्रकै सदस्य सक्रिय सदस्य उहाँसँग बेरोजगार हुनुहुन्छ उहाँ केहीमा लाग्नु भएको छैन उहाँलाई उत्पादनमा लाग्नुहोस् व्यवसाय बन्नुहोस् या रोजगारी बन्नुहोस् केही दिन्छ हामी त अवसर सिर्जना गरिदिन्छौँ उहाँ रोजगारी भन्न चाहनुहुन्छ भने बाँकी उद्यमशीलतासँग जोड्न चाहनुहुन्छ त्यो अवसरको हामी चाहिँ अवस्था चाहिँ सिर्जना गरिदिन्छौँ जस्तै तपाईँ हामी जेसिसको मेम्बर भयो हामीसँग एउटा साकाम कम्तीमा 31 मेम्बर हुनुहुन्छ हामी टिम वर्कप्रति विश्वास गर्छौँ त्यसमध्ये पनि जेसिसमा लागेको भाइ साथीहरू कोही चाहिँ उद्यमी हुनुहुन्छ उहाँहरू उद्यमी हुनुहुन्छ भने उहाँ रोजीरोटीको व्यवस्थापन गर्न यदि चाहनुहुन्छ यदि उहाँले रोजगार गर्न चाहनुहुन्छ भने चाहिँ त्यही जेसिसको माध्यमबाट जेसिसकै मेम्बरहरू भएको कुनै कम्पनीमा उहाँलाई हामी जागिरको पनि व्यवस्थापन चाहिँ गरिदिन्छौँ यो हामी एउटा नेटवर्किङ र सामाजिक सञ्जाल र बाँकी त्यो बन्धुत्व भावना पनि जोड्ने भएको हिसाबले र बाँकी जेसिसमा जोइन भइसके पछाडि उहाँले चाहेको अवसरको क्षेत्र चाहिँ हामी प्रदान गर्न लागि सहजीकरण चाहिँ गर्छौँ भनेपछि अहिलेसम्म जेसिसका 20,000 सदस्यमध्येमा बेरोजगार हुनुहुन्न आर्थिक समस्या छैन त्यसो पनि ठ्याक्कै भनिन हालौँ आर्थिक समस्या त सबैजनालाई पर्दै गएको छ मुलुकको अवस्था पनि त्यस्तै छ कसलाई चाहिँ आर्थिक समस्या भन्नुहुन्छ तपाईँ सामान्य आर्थिक समस्या कमैला होला अलिक ठुलै जटिल आर्थिक समस्या चाहिँ सामान्य जीविकोपार्जन गर्ने आर्थिक समस्या जेसिसको सदस्यलाई हुँदैन त्यो जेसिसको सदस्य पनि हामी यस्तो छ जुनियर जेसिस पनि छौँ जो 18 वर्षभन्दा मुनिको जुनियर जेसिस पनि हामी भन्दैछौँ उहाँहरूलाई त पक्कै पनि आर्थिक समस्या छ 18 वर्षभन्दा मुनि जो स्टुडेन्ट हुनुहुन्छ र 18 वर्षभन्दा माथि जो विद्यार्थी हुनुहुन्छ विद्यार्थीको लागि त यो पक्कै पनि आर्थिक समस्या चाहिँ छ नै तर उहाँले जुन व्यावसायिक बन्ने जीवनको लागि आफ्नो चाहिँ ऊर्जा समय व्यतीत गर्नुहुन्छ त्यसका लागि चाहिँ उहाँहरूलाई सहजीकरणको पक्षमा चाहिँ जेसिसको तालिमको माध्यमबाट उहाँको नेतृत्व विकाससँगै उहाँको व्यावसायिक पनि प्रबन्धनको लागि चाहिँ हामी सहयोग गर्छौँ सहयोग गर्नुहुन्छ यो जेसिस 40 वर्षसम्मकै लागि भनेर राख्नुको कारण चाहिँ के लाग्छ त्यस्तो छ अब बाँकी हामी 40 वर्ष भनेको एक्टिभ सिटिजनहरू नै जेसिस बन्ने हो जो 18 वर्षदेखि 40 वर्ष जेसिआईले नै फाइनल गरेको उमेर हकबन्दी नै हो हामी समाजमा एक्टिभ रूपमा जो सक्रिय रूपमा आफ्नो जिन्दगी जिउन चाहन्छ जसले 1 वर्षमा हामी नेतृत्व प्रदान गर्छौँ यदि हामी 1 वर्षको नेतृत्वमा यदि युवा सोचले पनि युवा र बाँकी उमेरले पनि युवा भयो भने हामी त्यो काम सम्भव हो जस्तो मलाई लाग्छ यो शाखादेखि राष्ट्रिय जेसिससम्म नेपाल राष्ट्रिय जेसिससम्मको उमेर हत एउटै हो र बाँकी हामी पनि नेपाल जेसिस पनि जेसिआईसँग आबद्ध छौँ र जेसिआईको पनि उमेर हत चाहिँ 40 वर्ष नै हो नेपाल जेसिस पनि हो शाखा पनि सबैको हामी 40 वर्ष नै उमेर हक्ने हाम्रो पहिलो भनेकै 18 वर्षदेखि 40 वर्ष जो सक्रिय नागरिकहरूको एउटा संस्था हो हजुरले यसरी बुझ्दा हुन्छ यसमा आर्थिक अवस्था पालिका र विभिन्न कर्पोरेटरहरू सङ्घ संस्थाहरूसँगै जोडिएर गरेको हुन्छ तपाईँलाई के लाग्छ यो जेसिसबाट नागरिकहरू उत्पादन भएका नागरिकहरू नेतृत्वमा जान्छन् भन्ने लाग्छ कि व्यवसायिक मात्रै बन्छन् भन्ने लाग्छ होइन यस्तो छ हामी जस्तो मान्छेलाई तपाईँको 2 चोइस या 5 चोइस जतिवटा पनि हुनसक्छ तपाईँको व्यक्तिगत स्वभाव कस्तो छ भन्ने हो तपाईँ आफ्नो नेतृत्व विकास गर्न चाहनुहुन्छ जेसिसमा सिकेको कुराहरू काहीँ तपाईँ कम्युनिटीमा डेलिभरी गर्न चाहनुहुन्छ कम्युनिटीमा दिन चाहनुहुन्छ नेतृत्वसँग जुटेको कुराहरू
जो तपाईँ व्यावसायिक रूपमा जोडिन चाहनु भएको छ नि त्यो व्यावसायिक रूपमा पनि तपाईँको जुन त्यो कम्युनिटीमा डेलिभरी गर्न चाहनुहुन्छ त्यो जेसिसको मेम्बरी गरिरहनु भएको छ. आज जेसिसमा जे सिक्नु भएको छ त्यो कुरा आफ्नो समाजमा चाहिँ डेलिभरी गर्नु भएको छ. अनियमितताका कुरा कतिको उकालन गर्छ जेसिसले? यस्तो छ, हामी विधिको शासन मान्नुपर्छ भन्ने पक्षमा हो, हामी शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने नै उकालत गर्ने मान्छे हो. अनियमितताको सन्दर्भमा काहीँ कतै केही भएका कुरामा खबरदारीको कुरा त मानवता हो, गर्नुपर्छ. जेसिस म मेम्बर हौँ, बाँकी अरू केही गर्न हुँदैन, हाम्रो यो नम्सभन्दा बाहिर होइन, त्यो पनि होइन. फेरि हामी जेसिसको नागरिक, यही देशको नागरिक हौँ र बाँकी हामीले देखे जति, हामीले बुझे जति गलत कुरालाई आवाज त उठाउनै पर्छ, त्यहाँमाथि हामी युवा हो. जेसिसको सदस्यले काहीँ गएर कारवाही केही गल्ती गर्यो भने जेसिसले कारवाही गर्छ कि कानुनी प्रक्रियामा जानुहोस् भनेर पठाउनुहुन्छ? होइन, यस्तो छ, जेसिसमा पहिलो कुरा त हामी यो भोलिन्टियर अर्गनाइजेसन पनि हो र बाँकी हामी गलत गर्नु हुँदैन भनेर सिकाउँछौँ. यदि गलत गरिहाल्नुभयो भने नेपालको जे कानुन छ त्यो कानुनको भागीदार त उहाँ हुनु नै हुनेछ. जेसिसको मेम्बरहरूले मलाई जहाँसम्म लाग्छ बुझेर उहाँले गलत गर्नुहुन्न. कहिलेकाहीँ अन्जानमा गल्ती हुनसक्छ, त्यो गल्तीमा चाहिँ उहाँ आफै कारवाहीको भागीदार हुनुहुन्छ कि तपाईँहरू जेसिसका केही मेम्बरहरूले? होइन, हामी जस्तो राजनीतिक पार्टी जस्तो दबाब दिएर जेसिसको मेम्बरले गलत गरेकै होइन, त्यसकारण गलत गरेको त्यसलाई चाहिँ सदाय हुनु हुँदैन भन्ने खालको त्यस्तो हामीसँग चाहिँ कसैले चाहिँ दबाबपूर्ण काम चाहिँ हामीबाट हुँदैन. हामी विधिको पक्षमै हुन्छौँ जहिले पनि, हामी काम गर्दा पनि र बाँकी कसैलाई सहजीकरण गर्दा पनि. यो चाहिँ हाम्रो चाहिँ मोटो नै हो, हामी विधिको पक्षमा जानुपर्छ भन्ने युवाहरूको आवाजै हो. व्यक्तिको पक्षमा होइन, व्यक्तिको पक्षमा हामी होइन. भनेपछि तपाईँले जेसिससँग जब आबद्ध हुनुभयो झन्डै 10 वर्ष भयो? म 7 वर्ष भयो. 7 वर्ष भयो. यो 7 वर्षमा तपाईँले यहाँसम्म आइपुग्नुभयो, जुन कोही मान्छेहरू 10 वर्ष लाग्दा पनि आइपुग्नु भएको छैन, यो चाहिँ के गर्दाखेरि यति चाँडो हुने हुन्छ? ओके, यसमा के छ भने तपाईँ जुनसुकै सेक्टरमा जानुहोस्, तपाईँ सक्रियता चाहिँ निरन्तर हुनु पऱ्यो. हामीसँग निरन्तरताको बानी कम छ. जो मान्छेहरू आज सफल हुनुभएको छ, मलाई लाग्छ धेरै उदाहरणहरू छन् जो निरन्तर लाग्नु भएको छ. जो निरन्तर लाग्नुहुन्न उहाँहरूको अवस्था यही नै हो. बिचमा जो छोड्नुहुन्छ उहाँहरूको चाहिँ अवस्था त्यहाँसम्म पुग्नको लागि कठिनाइ पक्कै पनि भएको छ. जेसिसले समाजमा के देखाउँछ अब भन्नुहोस्, के दिन सक्छ समाजलाई? समाजलाई जेसिसले दिन सक्ने भनेको युवाहरूको एउटा टिमलाई, समाज परिवर्तनका लागि सकारात्मक सोच भएका समूहका मान्छेलाई आफ्नो तालिमको माध्यमबाट उहाँहरूको ब्रेन वास भनेको सामान्य मान्छेलाई पनि तालिमको माध्यमबाट उहाँहरूको लिडरसिपलाई परिवर्तन गरेर उहाँहरूबाट जे अपेक्षा गरिएको छ कम्युनिटीले लिडरबाट त्यो चाहिँ डेलिभरी दिने काम हामी गर्छौँ. कति मान्छेहरूलाई सकारात्मक सोच दिनुभयो, कति ट्रेनिङ दियो, केही छ तपाईँसँग? होइन, हामीसँग यस्तो छ, प्रत्येक वर्ष हामीसँग अहिलेसम्म 20,000 सक्रिय सदस्यहरू हुनुहुन्छ र हामी एक एक वर्षमा फरक फरक पदमा बस्ने भएको हिसाबले नेपाल जेसिसले गर्ने कार्यक्रमहरू, नेपाल जेसिसको एकाडेमी टाइपको ट्रेनिङ हुन्छ. हामी 2-4 घन्टाको ट्रेनिङ उपलब्ध गराउँदैनौँ, 2 दिन, 5 दिन, 7 दिनको ट्रेनिङ उपलब्ध गराउँछौँ. पक्कै पनि उहाँहरू त्यो तालिममा बसिसके पश्चात उहाँहरू केही न केही परिवर्तन, पोजिटिभ परिवर्तन लिएर त्यो हाम्रो समाजमा जानुहुन्छ. काम नभएको मान्छे देशमा लाग्ने भन्ने छ त, फेरि केही काम भएन भने देशको सदस्य बन्नुहोस्, होइन समय बिताउने थलो हो भन्ने? होइन, त्यो गलत हो, गलत बुझ्न पाइँदैन त्यसरी. हामी व्यस्तता भएका मान्छे नै जेसिसमा लाग्ने हो. जो व्यस्ततालाई म्यानेजमेन्ट गर्न सिकाउने नै जेसिसले हो. तपाईँ आज विद्यार्थी हुनुहुन्छ भने जेसिसमा आउनुहोस्, मैले तपाईँ फुर्सद निकालेर मात्रै जेसिसमा आउनुहोस् भन्न खोजेको होइन. हामी फुर्सदिलो मान्छेलाई व्यस्तता बनाउनु लागि सहजीकरण गरिदिन्छौँ, तर एकदमै फुर्सद मिलाएर तपाईँसँग केही पनि छैन त्यसकारण जेसिस आउनुहोस् भनेर म चाहिँ भन्दैन र हामी जेसिसले पनि भन्दैनौँ, त्यो काम चाहिँ गर्दैनौँ. जेसिसमा हेर्दा त केही काम देखिँदैन गाउँमा. जो अब एउटा सामान्य मान्छे जुन दिन जेसिसमा लाग्छ, कोट प्यान्ट लाउँछ, सेतो सर्ट लाउँछ, चिटिक्क परेर हिँडेको हुन्छ, त्यही मान्छे फेरि समाजमा बस्छ त्यो काम गर्दैन. किन त जेसिसले सबै चिज व्यवस्था गरिदिए हो. यस्तो छ, जेसिसमा लागेपछि पक्कै पनि व्यक्तित्व त परिवर्तन हुनुपर्छ. तपाईँ आज सामान्य टी सर्ट लाउने मान्छे सामान्य कोट लाएर कम्तीमा समाजमा परिवर्तनको पक्षमा चाहिँ हामी आय स्रोत के त मलाई आय स्रोतको एउटा हामी आय स्रोत पनि जो व्यवसायीकरण गर्नुभएको छ उहाँहरूलाई उद्यमशीलतासँग जोड्न र व्यवसाय प्रबन्धनलाई सहजीकरण गर्छौँ भनिरहेको छौँ. हामी जेसिसमा कन्ट्रिब्युसन गर्छौँ, आफूले कमाएको केही पैसाहरू दिन्छौँ. आज हामी गलत ठाउँमा चाहिँ कन्ट्रिब्युसन गर्दैनौँ, सही ठाउँमा कन्ट्रिब्युसन गर्छौँ. त्यो सही ठाउँमा कन्ट्रिब्युसन गर्न लागि जेसिसले सिकाउने हो. जबरजस्ती पैसा हाल्न लाइन्छ सदस्य बन्नको लागि त्यो भन्ने पनि छ नि, त्यो एकदमै गलत हो. जेसिसको सदस्य तपाईँ कुन जेसिसमा हुनुहुन्छ कता बुझ्नु भएको छ थाहा छैन. जेसिसको सदस्य लिनलाई सबैभन्दा ठुलो लडाइँ हुन्छ.
म यो वर्ष जेसीको सदस्य बन्छु भनेर निवेदन आह्वान गरिन्छ शाखाबाट, त्यसकारण ऊ जेसीको मेम्बर बन्छ। कसैलाई समातेर सडकमा हिँड्ने मान्छेलाई, बाटोमा हिँड्ने मान्छेलाई हामी जेसीको सदस्य लियो भनेर भन्दैनौँ। जेसीको आफ्नो फर्म्याट हुन्छ, आफ्नो नियम हुन्छ, बाँकी आफ्नो समय सीमा हुन्छ। शाखाले आह्वान गरेको फर्म र शुल्क बुझाए बापत ऊ त्यो शाखाको मेम्बर भएर नेपाल जेसीमा आउँछ। नेपाल जेसीले जेसीआईसँग शुल्क बुझाउन नसक्ने के गर्छ? बस्नु मन लागेको छ, शुल्क बुझाउन नसक्ने मान्छेलाई के गरिन्छ? ओके, होइन यस्तो छ, हामी सबैभन्दा सस्तो इन्टरनेसनल संस्था, मुस्किलले वर्षमा 1500 रुपियाँ ड्युज हाल्नुपर्छ जेसीआईलाई नेपाली पैसा। त्यति पनि हामी व्यवस्थापन गर्न सक्दैनौँ भने केही समय त्यसो भन्दैनौँ हामी, केही समय उहाँहरू व्यवसायीकरणसँग जोडिनुपर्छ, केही समय उहाँ उद्यमशीलता बन्नको लागि चाहना राख्नुपर्छ। यी केही समस्याहरू छन् जो पैसा नभएका मान्छे पनि जेसिसको मेम्बर बन्न पाउनुपर्छ भन्ने मेरो पनि अभियान हो। तर हामी आफै भोलिन्टियर अर्गनाइजेसन पनि भएको हिसाबले केही त कन्ट्रिब्युसन गर्न तयार हुनुपर्छ। यदि तपाईँ शाखामा मेम्बर बनाउन कोही त्यस्तो पैसै बिना चाहिँ मुस्किल हुनुहुन्छ भने जेसिसको साथीहरूले उहाँलाई सहयोग गराउँथे गरिदिनुहोस्। केही वर्षको लागि, सधैँभरि लागि गर्नुहुन्न। तपाईँ जेसिसको मेम्बर 2 वर्षको लागि मेम्बरसिप शाखाले दिइदिन्छ भने तपाईँ मेम्बर भएर जेसिस लागिसकेपछि तपाईँको इन्कम ग्रोथ चाहिँ गर्नुपर्छ। यदि त्यो पनि गर्न सक्नु भने तपाईँलाई कन्टिन्यू जेसिसले गरिदिँदैन। जी 2 वर्ष मसँग पैसा छैन भने म जेसिसको मेम्बर बन्न पाउनुहुन्छ, तर 2 वर्षपछि चाहिँ वार्षिक शुल्क तिर्नुपर्छ। र त्यसपछि पनि तपाईँ ग्रोथ हुनुहुन्छ भने तपाईँ जेसिसको मेम्बर बनेर कुनै अर्थ नरहन सक्छ, तपाईँ ग्रोथ चाहिँ बन्नुपर्छ। बनिएन भने त निस्किने सधैँभरि कन्ट्रिब्युसन हामीलाई अवसर त दिँदैन। त्यो 2 वर्षमा कमाउने वातावरण जेसिसले दिनु पऱ्यो नि त। होइन, जेसिसले सबै चिजलाई कमाउने, तपाईँ 100% तपाईँको रोजीरोटी व्यवस्थापन गरिदिन्छ भन्ने चाहिँ होइन। जेसिस एउटा के माध्यम हो, त्यो माध्यमलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने मात्रै कुरा हो। तपाईँ जेसिसमा लागेपछि मेरो आमूल परिवर्तन तपाईँले चाहनु भएको छ, तपाईँ आमूल परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँको सोच राम्रो हो, तर त्यो आमूल परिवर्तन नहुँदैमा जेसिसलाई गाली गर्न चाहिँ पाइँदैन। जेसिसको सदस्य लिएपछि ट्रेनिङ लिन बाहिर बाहिर जिल्लाहरूमा जानुपर्छ, गाडीको सुविधा हुँदैन, प्लेन चढ्नुपर्छ, यो खर्च कसले व्यवस्था? होइन, यस्तो छ, बाँकी सबैले प्लेन चढ्नुपर्छ भन्ने छैन। गाडीको सुविधा नेपालमा भए जति ठाउँमा हामी जो सहजीकरणको लागि, सहजताका लागि चाहिँ सबै सेवा सुविधा पुग्ने ठाउँमा नै तालिमको आयोजना गरेका हुन्छौँ। हामीले दूरदराजको शाखामा गएर टाढा 3 दिन यात्रा गर्नुपर्ने हुन्छ, 2 दिन यात्रा गर्नुपर्ने हुन्छ, अनि यो यात्रा चाहिँ गाडीबाट कसले व्यवस्था? ओके, त्यो सबै व्यवस्थापन त जेसिसको मेम्बरले गर्नुहुन्छ। नहुने कमजोरवाला मेम्बरले कहाँ? उहाँहरूलाई स्पोन्सर खोजिदिनुहुन्छ, शाखाले व्यवस्थापन गरिदिनुहुन्छ। यदि शाखामा राम्रो मान्छे, क्यापेबल मान्छे हुनुहुन्छ जो पैसै तिर्न पनि सक्नुहुन्न भने शाखामा भएका जेसिसका साथीहरूले उहाँलाई कन्ट्रिब्युसन गरिदिनुहुन्छ, केही वर्षलाई गरिदिनुहुन्छ। मैले पनि भने यो हामीसँग यो चलन पनि छ, मानवता पनि हामीसँग छ जेसिसमा लागेको मान्छेहरू, पैसा सबै चिज छैन। जेसिसको सदस्य भएपछि 1 वर्ष 2 वर्षको लागि वञ्चित हुँदैन, कुनै पनि ट्रेनिङमा प्रोग्राममा जानलाई वञ्चित हुनु पर्दैन। उहाँहरूलाई ग्रोथ गरेर केही न केही गरेर लगिन्छ। ट्रेनिङले खास उहाँहरूलाई महत्त्वपूर्ण कुरा सिप चाहिँ के सिकाइन्छ ट्रेनिङमा राखेर? यस्तो छ, हामी रोजगारीसँग सम्बन्धित रहेर पनि तालिम प्रदान गर्छौँ। जो महिला दिदीबहिनीहरू हुनुहुन्छ, जो रोजगारीको अवसरहरू सिर्जना गर्ने तालिमहरू जति छन् नेपालमा, प्रशस्तै तालिमहरू छन्, त्यो हामी तालिमको पनि व्यवस्थापन गर्छौँ। जेसिसकै साथीहरूलाई पनि हामी, जस्तो बिजनेसमा लागेको साथीहरूलाई बिजनेस एकाडेमी गर्छौँ, बिजनेसमा भएका साथीहरूसँग नेटवर्किङ मार्फतबाट उहाँहरूसँग ट्राई अप गर्ने काम गर्छौँ, जुन एक्लै अर्काको बिजनेस प्रमोसन गर्ने काम गर्छौँ। हुन्छ, हामी जेसिसको कार्यक्रमको अन्त्यमा छौँ। यो आज जेसिस कार्यक्रम छ, तपाईँ आम जेसिसका सदस्य र नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? ओके, तपाईँ जेसिसमा जो 18-40 वर्षको युवा साथीहरू जेसिसमा जोडिनु भएको छ भने, यदि जोडिन बाँकी हुनुहुन्छ भने यो जेसिस अभियानमा जोड दिन लागि म आग्रह गर्न चाहन्छु। जो जोडिसक्नु भएको छ उहाँलाई सकारात्मक सोचका साथ अगाडि बढिदिनु लागि म आग्रह गर्न चाहन्छु। र सँगै जेसिसले दिने अवसरका क्षेत्रहरू थुप्रै छन्, त्यो अवसरका क्षेत्रहरू तपाईँले ग्राप लिने हो। हामी युवा हौँ, युवाले सकारात्मक सोचका साथ अगाडि गयौँ भने पक्कै पनि हामी परिवर्तनको पक्षमा छौँ, र हामी सँगै उद्यमशीलतालाई पनि अगाडि बढाइदिनु लागि आग्रह गर्दै, जेसिसमा लागेका राम्रा कुराहरूलाई कम्युनिटी सेक्टरमा भन्दै, नराम्रा कुराहरू आफूभित्र राख्दै यही अभियानलाई अगाडि बढाइदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, यति महत्त्वपूर्ण समय दिनुभयो तपाईँले। हामीले यति बेलासम्म हेऱ्यौँ जेसिस, राष्ट्रिय जेसिसका कार्यकारी उपाध्यक्ष जीवन कार्कीलाई। पक्कै पनि यो कार्यक्रम कस्तो रह्यो, जेसिस के हो बुझ्नुभयो होला, जेसिसमा लागेपछि के पाइन्छ, हामीलाई जेसिस लागेको आरोप र सत्य के हो आज हामीले सर्लङ्ग पार्ने जमर्ग गरेका छौँ। आम दर्शकहरूलाई अझै पनि केही समस्या छ भने र कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने हामीलाई दिन सक्नुहुनेछ। फेरि हामी जेसिसका कार्यकारी उपाध्यक्ष जीवन कार्कीलाई बोलाएर सोध्नेछौँ। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म बिदा हुन्छु, कार्यक्रम सञ्चालक सागर बोहरा।
Thank you.